नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। म राजीव ख्याजु। आज म तपाईहरुलाई भिडियोग्राफीको ट्रिक्स एन्ड टिप्सहरु चाहिँ शेयर गर्न जाँदैछु। हामीहरु फर्स्टमा चाहिँ सर्ट साइजको बारेमा चाहिँ सुरु गरौं। सर्ट साइजमा चाहिँ हामीले युज गर्ने भनेको LMC रुल हो। L भनेको लङ, M भनेको मिडियम, C भनेको क्लोज। लङ भन्नाले टाढाबाट खिच्ने चीजलाई चाहिँ लङ भनिन्छ। मिडियम भनेको चाहिँ ठ्याक्कै मिडियममा। अनि क्लोज भन्नाले चाहिँ अलिकति अगाडि आएर खिच्नेलाई चाहिँ क्लोज भनिन्छ। अब मैले यहाँतिर हाइलाइट गरेको शट, सीन अनि सिक्वेन्स भनेको चाहिँ के रहेछ? शट भनेको चाहिँ एउटा कुनै क्लिप खिच्यो हैन, जस्तै कि मान्छे बाटोमा हिँडिरहेछ अनि त्यसको चाहिँ हामीले एउटै क्लिपमा चाहिँ क्यामेरा अन गर्नेदेखि लिएर क्यामेरा अफ गर्नेसम्मको पोइन्टको ड्युरेसनलाई चाहिँ शट भनिन्छ। अनि एउटा शट भनेको त्यो भयो। अब अर्को शट चाहिँ हामीले कुन लियौं भन्दाखेरि एउटा नेचरको सुरु भएको देखि लिएर एन्डिङ भएको सम्मको एउटा पहाडको चाहिँ हामीले शट चाहिँ खिच्यौं। अनि त्यो मान्छे हिँडिरहेको र यो हिमालको दुईटा कम्बाइन गर्दियो भने चाहिँ त्यसलाई चाहिँ सीन भनिन्छ। अर्को एक्जाम्पल पनि लियौं है त। अर्को एक्जाम्पलमा चाहिँ एउटा मान्छे छ जुनले चाहिँ कम्प्युटर चलाइरहेछ हैन। ओके, फर्स्टमा चाहिँ मान्छेलाई देखाउनु पर्यो। मान्छेलाई देखाउने चाहिँ एउटा शट भयो, शट 1, अनि कम्प्युटरलाई देखाउने एउटा शट 2 भयो। यो दुईटालाई कम्बाइन गर्यो भने सीन हुन्छ हैन। अनि सीन र सीन अघिनको हामीले खिचेको सीन जुन चाहिँ मान्छे हिँडिरहेको अनि पहाडको जुन चाहिँ मिलाएर सीन अनि अहिलेको कम्प्युटरको खेलिरहेको सीन दुईटा मिलाइदियो भने चाहिँ त्यसलाई सिक्वेन्स भनिन्छ हैन। अनि यही सिक्वेन्स र सिक्वेन्स मिलेर चाहिँ फिल्म बन्दछ है जहिले पनि। थ्यांक यू फर वाचिङ एन्ड हैव अ नाइस डे।